प्रस्थान गर्नुभयो। पुलहाश्रमम प्रवव्राज। भरतजी महाराज सिधै जानुभयो अत्यन्तै पावन कलकल निराधनी पावन गण्डकी नदी, जहाँ ऋषि पुलहको आश्रम थियो। गण्डकीमा गएर भरतजी यति एउटा पावन स्थान थियो त्यो गण्डकी। आज पनि हामी देख्छौँ जहाँ पुलह ऋषिको आश्रम आज पनि विद्यमान छ र त्यही शान्त स्थान जहाँ साक्षात शालिग्राम शिलाहरू पनि अवस्थित छन्। शालिग्राम भगवानको जहाँ प्रत्यक्ष रूपमा दर्शन हुने गर्छ त्यस्तो स्थानमा जुन शालिग्राम नदी, जसलाई हामी गण्डकी नदी भन्छौँ र चक्र नदी पनि भनिन्छ। भागवतले चक्र नदी भन्छ गण्डकी नदीलाई। यत्र श्रमपदान्य भयतो नाभिभिर्दृशस् चक्रिश्चक्र नदी नाम सरित प्रवरा सर्वत्र पवित्रीकरोति। चक्र नदी सर्वत्र पवित्रीकरोति, जुन गण्डकी नदीले समस्त देशलाई पवित्र गर्ने गर्छ। त्यस्तो एउटा पावन गण्डकीमा गएर एउटा सानो कुटिया बनाउनु भयो पुलह आश्रमको निकटमा गएर र त्यही कुटियामा गएर बस्नुभयो। भजन शुभारम्भ गर्नुभयो महात्मा भरतजीले। भगवान शालिग्रामको सेवा शुभारम्भ गर्नुभयो। शालिग्राम भगवान जुन नदीमा साक्षात प्रकट हुने गर्नुहुन्छ। भनिन्छ शालिग्राम भनेको कलियुगको देवता हुनुहुन्छ, किनकि हामीलाई देवी देवताले हातबत्त दर्शन दिनुहुन्न नि, तर भगवान शालिग्राम नै कलियुगको रूपमा साक्षात ईश्वरको रूपमा दर्शन दिन आउनुभएको अरे। त्यसैले शालिग्रामको अत्यन्तै पावन महिमा छ। शालिग्राम भगवानको महिमा हामीले जति गाए पनि अपूर्ण नै हुन्छ, कमै हुने गर्छ। वराह पुराणले, स्कन्द पुराणले, पद्म पुराण आदि गरिएका महापुराणहरूले भगवान शालिग्रामको महिमा अनि गण्डकी नदीको महिमा गाएका छन् मुक्त कण्ठले। जहाँ मुक्ति क्षेत्रबाट निश्रित भएकी छिन् ती गण्डकी नदी, जहाँ हामी शालिग्राम शिलाहरू पाउन सक्छौँ। र त्यसमा पनि जो दामोदर कुण्ड छ, दामोदर कुण्डबाट जहाँ जुन नदीको उद्गम स्थल पनि हो, त्यही दामोदर कुण्डमा हामीले लगेर यदि तुलसी दललाई छोडिदिउँ भने भगवान शालिग्राम मुनिपट्टिबाट आएर, धेरै तलबाट आएर 5-10 फिट मुनिबाट आएर त्यो शालिग्राम तुलसीमा चाहिँ तुलसी दलमा टाँसिनुहुन्छ। त्यस्तो एउटा चमत्कार हुने गर्छ भगवान शालिग्राममा। शालिग्राम आखिर गण्डकी नदीको आविर्भाव कहाँबाट भएको भन्दा कुनै समय भगवान विष्णुले लोकहितको निमित्त भगवान शङ्करको तप गर्नुभयो। अत्यन्तै लामो समयसम्म तप गरिरहँदा भगवान विष्णुको गण्डस्थलबाट यानि कि गालाबाट जुन पसिना प्रकट भयो, त्यो पसिना नि शालिग्राम गण्डकी नदीको रूपमा प्रकट भयो। त्यस्तो कथाको व्याख्यान गरेको छ वराह पुराणले। र जहाँ गण्डकी नदीले पुनः आफ्नै अधिष्ठाता भगवान विष्णुको आराधना गर्नुभयो र माग्नुभयो, हे प्रभु मलाई हजुरले प्राकट्यता गराउनुभयो, तर हजुरलाई पनि म मेरो गर्भमा राख्न चाहन्छु पुत्र रूपमा। हजुर पुत्र रूपमा मेरो रहिदिनु होला, म पुत्र रूपमा हजुरलाई देख्न चाहन्छु। गण्डकी नदीले भगवान विष्णुसँग जुन प्रार्थना गर्नुभयो, त्यसैको प्रार्थना स्वरूप भगवान नै साक्षात शालिग्रामको रूपमा गण्डकी नदीमा आएर बसिदिनु भयो र शालिग्राम भगवान नै आज गर्भको रूपमा मानौँ गण्डकी नदीमा आएर बसिदिनु भयो। यस्तो व्याख्यान छ वराह पुराणमा। स्कन्द पुराणले व्याख्या गरेको छ कि विश्वकर्माले जुन चक्र नदी, हामी जसलाई भन्छौँ शालिग्राममा एक प्रकारको त्यो चक्र देख्छौँ हामी, त्यहाँ विचित्र प्रकारको एउटा दृश्य हुन्छ। त्यो चक्र बनाउने काम साक्षात विश्वकर्माले गर्नुहुन्छ अरे। स्कन्द पुराणले भनेको छ ती शिलाहरूमा प्रत्येक शिलालाई अङ्कित गर्ने काम चक्राङ्कित गर्ने काम चाहिँ विश्वकर्माले गर्नुहुन्छ। जहाँ शालिग्राम जो साक्षात कलियुगको साक्षात देवता। हामी विभिन्न सम्प्रदायमा छौँ। विभिन्न सम्प्रदायमा रहने क्रममा हाम्रा विभिन्न देवताहरू हुनुहुन्छ। सबैका बेग्लै देवता, कसैका कृष्ण, कसैका विष्णु, कसैको शक्ति देवी, कसैले भगवान शिवलाई उपासना गर्छौँ। तर भगवान शालिग्राम
जो चारवटा त्यस्ता वैष्णव सम्प्रदाय छन् जसको इष्टदेवको रूपमा जसले भगवान शालिग्रामलाई नै पूजन गर्ने गर्नुहुन्छ, उपासना गर्ने गर्नुहुन्छ। चार सम्प्रदायको इष्टदेव हुनुहुन्छ भगवान शालिग्राम। पुराणान्तरमा व्याख्या हुने गर्छ शालिग्रामको जुन स्थानमा शालिग्राम राखिएको छ त्यसभन्दा 12 कोशसम्मको अत्यन्तै टाढाको जमिन पनि साक्षात तीर्थ स्वरूप हुने गर्छ। जुन स्थानमा शालिग्राम राखिएको छ 12 कोशसम्मको जमिन साक्षात तीर्थको रूपमा परिणत हुने गर्छ। र केवल तीर्थ मात्र होइन, त्यो 12 कोशसम्मको जमिनमा जुन एउटा कीट पतङ्गको पनि त्यहाँ मृत्यु हुन्छ भने उसको पनि मुक्ति हुन्छ भनेर व्याख्या गरिएको छ पुराणहरूले। गण्डकी नदी भगवान शालिग्राम जसको अत्यन्तै पावन महिमा छ। हामी जाने गर्छौँ विभिन्न मन्दिरहरूमा, भारतमा हामी भ्रमण गर्न जाने गर्छौँ, तीर्थाटन गर्न जाने गर्छौँ। हामी देख्छौँ भगवानका साह्रै विशाल विशाल विग्रहहरू हुने गर्छन्। र चाहे विश्वको कुनै पनि स्थानमा हामी जाउँ, केवल शालिग्राम भगवान शिला प्रकट हुने नदी भनेको एउटै नदी हो कि गण्डकी नदी। र त्यो विश्वका कुनै पनि मन्दिरहरूमा तीर्थमा गए पनि हामीलाई त्यहाँ प्रसाद दिइन्छ, चरणामृत दिइन्छ। त्यो चरणामृत आखिर कहाँबाट आएको त भन्दा तिनै शालिग्राम शिलालाई प्रक्षालन गरेर त्यहाँ तुलसी लगाएर जुन दिएको जल नै त्यही भगवत चरणामृत जल हो। किनकि ती भगवानका विशाल विशाल विग्रहहरू मूर्तिहरूलाई पखाल्न त्यहाँ अभिषेक गर्न त सम्भव हुँदैन भने विश्वको कुनै पनि स्थानमा जान्छौँ हामी तिनै शालिग्राम शिलालाई प्रक्षालन गरेर हामीलाई प्रसादको रूपमा जल दिन्छ। भगवान शालिग्रामको महिमा अत्यन्तै पावन छ। यहाँसम्म कतै व्याख्या हुने गर्छ कि कलियुगको जब 5000 वर्ष व्यतीत भएपछि समस्त नदीहरूको महिमा पनि समाप्त हुँदै हुँदै जान्छ। हामी देख्छौँ आज गङ्गा आदि गरिएका नदीहरू मनुष्यले अत्यन्तै दूषित बनाएको एउटा अवस्था छ, जहाँ स्नान गर्न पनि आज धौधौ हुन्छ हामीलाई। तर ती सारा नदीहरूको शक्ति क्षीण भइरहेको अवस्थामा केवल गण्डकी नदीमा नि त्यस्तो एउटा शक्ति बस्ने गर्छ, जुन गण्डकी नदीको कलियुगको अन्तिम अवस्थासम्म पनि शक्ति क्षीण भएर कहिले पनि जाँदैन। प्रयागे शतधा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णभायं सकृत स्नात्वा फलं तुल्यं लभेन्नरः। वराह पुराणले भनेको छ गण्डकीको बारेमा कि प्रयागे शतधा स्नात्वा, प्रयागमा कसैले पनि गएर 100 पटक स्नान गर्छ भने कुरुक्षेत्रे च नैमिषे, कुरुक्षेत्रमा गएर ग्रहण भएको समय स्नान गर्छ उसले 1000औं पटक, नैमिषारण्य क्षेत्र गएर उसले भक्ति गर्छ तर पनि कृष्णभायं सकृत स्नात्वा फलं तुल्यं लभेन्नरः। कसैले यदि गण्डकीमा गएर 1 पटक मात्रै स्नान गर्छ भने त्यसको महिमालाई, त्यसको फललाई हामी त्यो 100 पटक 1000 पटक स्नान गरेकोसँग पनि तुलना गर्न सक्दैनौँ। गण्डकीको महिमा कति मुक्त कण्ठले गाएको छ वराह पुराणले। तर आज हामीले दुःखको कुरा गण्डकीलाई चिन्न सक्यौँ। हाम्रै नेपाल देश छ जसमा गण्डकी जस्ती नदी बगिरहेकी छिन्। कति धन्य छौँ हामी वास्तवमा नेपालीहरू। एउटा गौरवको विषय हो गण्डकी जस्ती नदी जुन देशमा बगेकी छिन् आज। र पुराणान्तरले भनेका छन् कि भगवान शिवले जुन स्थानमा त्रिशूल आन्नुभयो, त्रिशूलको प्रहारद्वारा जहाँ त्रिशूली नदीको आविर्भाव हो र जहाँ आएर गण्डकी नदीसँग त्रिशूली नदी मिल्ने गर्छन् त्यसलाई देवघाट भनिएको छ। देवघाट जहाँ साक्षात देवताहरू पनि विचरण गर्ने गर्छन्, त्यसै कारण हामी देवघाट भन्ने गर्छौँ। अत्यन्तै पावन अनि मनोहर क्षेत्र, तीर्थ क्षेत्र हाम्रो नेपालको देवघाट बडा मनोरम छ, सुन्दर छ। साक्षात देवताहरू विचरण गर्ने भएकोले देवघाट भनिन्छ। त्यसै कारण हाम्रो नेपाल राष्ट्र एउटा यस्तो देश हो जहाँ साक्षात ऋषि मुनिहरूको देश हो, यो देवताहरूको देश हो जसलाई देवभूमि भनिन्छ। हामी ऋषिभिः संस्थितां नित्यं हिन्दू राष्ट्र विभूषिता वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्।
ऋषिभिर संस्थिताम नित्यम, नित्य जुन देशको ता ऋषिहरूले पनि वन्दना गाउने गर्नुहुन्छ। किनकि नेपाल राष्ट्र आखिरी नेपाल रहन गयो कसरी भन्दा ने नामना मुनिना पूर्वम, ने नाम गरिएको मुनिले पहिले पालन गरेको हुनाले, तपस्या गरेको हुनाले नेपाल राष्ट्र आज हामी बनिरहेका छौँ। र त्यस्तो जो सीता वैदेही सीताको एउटा जन्मभूमि, भगवान बुद्ध जन्मिनुभयो जुन देशमा, त्यस्तो अत्यन्तै पावन देश नेपाल, जहाँ पशुपतिनाथ हामीले दर्शन गर्न पाउँछौँ। भगवान पशुपतिको महिमा त झन् शिवपुराणले यति गाएको छ कि 12 ज्योतिर्लिङ्गको हामी दर्शन गर्न भारतका अनेक तीर्थहरूमा जाने गर्छौँ। यद्यपि हामीले नेपालका वास्तवमा तीर्थहरूलाई एक अर्थमा हेला पनि गरिरहेका हुन्छौँ। 4 धामको नाममा अथवा भारतमा विशाल विशाल तीर्थहरू छन् भनेर हामी हजारौं हजार खर्च गरेर जाने गर्छौँ, तर नेपालका स्वयं तीर्थहरूलाई हामीले चिनिरहेका छौँ। यद्यपि भारतका ती तीर्थहरूमा जानु गलत कुरा होइन, तर हजारौं खर्च गर्छौँ हामी भारतका तीर्थहरूमा जान, तर आफ्नै देशका तीर्थहरूलाई हामीले चिनिरहेका हुँदैनौँ। राष्ट्रदेव पशुपतिनाथ जो 12 ज्योतिर्लिङ्गको हामी दर्शन गरिसक्छौँ, तर पशुपतिको महिमा हामीलाई थाहा हुँदैन। शिवपुराणले भन्छ कि जो 12 ज्योतिर्लिङ्गको दर्शन गरिसकेपछि पनि जसले यदि पशुपतिनाथको यदि दर्शन गर्दैन भने त्यो 12 ज्योतिर्लिङ्गको त्यो दर्शन पनि अपूर्ण बन्छ, त्यसको फल छैन। राष्ट्रदेव पशुपतिनाथको दर्शन हामीले गर्नै पर्छ, किनकि भागवतले स्वयं व्याख्या गरेको छ पशुपतिनाथको दर्शन त साक्षात कृष्णले ब्रजवासीहरूको साथमा गर्नुभयो। भगवान श्री कृष्णले पशुपतिनाथको दर्शन गर्नुभएको कथा स्वयं भागवतमा छ, 34 अध्यायमा 10 स्कन्धको। तत्र स्नात सरस्वत्यम देवम पशुपतिम विभुम, जुन सरस्वती जसलाई हामी आज बागमती भनेर भन्ने गर्छौँ, बागमतीमा स्नान गर्नुभयो कृष्णले ब्रजवासीहरूको साथमा, देवम पशुपतिम विभुम, र पशुपतिनाथको दर्शन गर्नुभयो। साक्षात कृष्ण पनि दर्शन गर्न जुन पशुपतिनाथ इष्टदेव राष्ट्रदेव पशुपतिनाथसम्म जानुभयो, साक्षात परब्रह्म परमात्मा श्री कृष्ण, त्यस्तो राष्ट्रदेव पशुपतिनाथलाई, त्यस्तै पावन गण्डकीलाई आज हामीले पाएका छौँ। र जुन ऋषिहरूको देश हो, जो साक्षात देवताहरू विचरण गर्ने देश हो, देवभूमि देश हो, जो साक्षात देवता बस्ने देश हो, यो त मनुष्य बस्ने होइन। हामी पूर्वजन्मको एउटा सुकृत भाग्यले मात्र नेपाल जस्तो एउटा राष्ट्रमा जन्म लिन पाएका छौँ। अत्यन्तै गौरवको कुरा छ। तर दुःखको कुरा, हिन्दू राष्ट्र विभूषिताम वैदेही साधना भूमिम वन्दे नेपाल मातरम, जुन ऋषिहरूले, जुन पूर्वजहरूले हाम्रो यति पावन देश जो हिन्दू राष्ट्र थियो, आज अत्यन्तै सुनियोजित ढङ्गबाट जसलाई हिन्दू राष्ट्रबाट हटाइएको छ, एउटा धर्ममाथिको यो प्रहार भएको छ। दुःखको कुरा, जुन नेपाल राष्ट्र हिन्दू राष्ट्र यदि बन्थ्यो भने स्वतन्त्र रूपमा एउटा धर्मको मतले पनि हेरि नरहँदा एउटा स्वतन्त्र मतले पनि हामी यदि हेर्छौँ भने विश्वभरि रहेका जुन हिन्दू धर्मावलम्बीहरू, आजको इतिहास विश्वभरिका ती क्रिस्चियनहरू पनि हिन्दू बनेको एउटा अवस्था छ भने ती विदेशीहरू पनि आखिर हिन्दू राष्ट्र विश्वमा कुन छ होला त? उनीहरूले सोच्दाखेरि नेपाललाई यदि हिन्दू राष्ट्र गरिन्थ्यो भने हिन्दू राष्ट्र त नेपाल हो, देवभूमि हो, त्यहाँ दर्शन गर्न जानुपर्छ भनेर सारा हिन्दू धर्मावलम्बीहरूको एउटा दर्शनको दर्शनीय स्थान हाम्रो नेपाल हुने थियो। एउटा पर्यटकीय दृष्टिकोणले पनि राष्ट्रलाई पनि एउटा राजस्व पनि भित्रिने हुन्थ्यो, राष्ट्रको निमित्त पनि एउटा लाभको कुरा थियो। तर आज हिन्दू राष्ट्र हटिसकेको छ। देवभूमि हाम्रो नेपाल, जुन नेपालमा गण्डकी नदी बगेकी छ, साक्षात भगवान पशुपतिनाथ हुनुहुन्छ।